नेपाल कम्युनिस्ट पार्टीले उपनिर्वाचनका उम्मेदवारको टुंगो आइतबार लगाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेकपा सचिवालय बैठकमा उम्मेदवारका विषयमा छलफल भएको र यस विषयमा भोलि टुंगो लाग्ने जनाएको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले समय अभावका कारण उम्मेदवारको चयन हुन नसकेको र भोलि पुनः बैठक बसेर उम्मेदवार छनौट हुने बताएका छन्। बैठकले तल्ला कमिटीले पठाएका नामहरूको प्रारम्भिक अध्ययन मात्रै गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। विभिन्न तहबाट सर्वसम्मत उम्मेदवारदेखि 4-5 जना उम्मेदवारको नाम सिफारिस भएर आएको उनको भनाइ छ। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्थाको पनि जानकारी गराएका थिए। चिकित्सकको परामर्श अनुरूप डायलिसिस गरिएको प्रधानमन्त्री ओलीले बताएको प्रवक्ता श्रेष्ठले जानकारी गराएका छन्। आज हामीले क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। अहिले समयको अभावको कारणले भोलिको बैठकबाट हामी प्रतिनिधि सभा र प्रदेश सभा र त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेदवारहरूको आफ्नो तर्फबाट घोषणा गर्नेछौँ। भोलि अहिलेसम्म कति आएछ तल्लो तहबाट सिफारिस भएर? अहिले हामीले न्यूनतम 3 जना पठाउनु भनेको छ। कतिपय ठाउँबाट 1 जनाको सर्वसम्मति सिफारिस पनि छ, कतिपय ठाउँमा 3 जनाको छ, कतिपय ठाउँमा 2 जनाको छ, त्यो हेरी हेरी छ है। त धन्यवाद। नै प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु भएको छ। उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला। अहिले भने तपाईँहरूले थाहै पाउनु भएको छ, ग्रान्डी अस्पतालमा उहाँको डायलासिस भयो र प्रधानमन्त्री ओलीको ग्रान्डी अस्पतालमा 2 पटक डायलिसिस गरिएको थियो। प्रधानमन्त्रीको रिपोर्ट आएपछि थप उपचारका बारेमा भन्न सकिने प्रवक्ता श्रेष्ठले जानकारी गराएका छन्।